पद्वा नेता जिंदाबाद, पद्वा नेता जिंदाबाद, वोट के मा हिमाल मा, वोट के मा हिमाल मा, गांव को विकास गर्नै पर्छ, गांव को विकास गर्नै पर्छ। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले धेरै ठाउँहरूमा पुग्नु परेको कारणले अति नै ढिलो छ। यस कारण उम्मेदवार ज्यूबाट नै दुई चार शब्द बोलिदिन हुन अनुरोध गर्दछु। 30,000 खर्च खाई छोरीको कन्यादान गर्ने श्री यस सभाका सभापति ज्यू, सैगडा 5 को ब्याज लिई गरिबीको खुन चुस्ने श्री उम्मेदवार म ज्यू, ताली, दिनभर जुवा तास खेली साँझ दारू खाई स्वास्नी कुट्ने बुद्धिजीवी दाईहरू, भोगे दाढी पालेका अनच्छे बोला जसा काहीँ काम नलाग्ने लफङ्गा भाइहरू, र 12 वर्षकै उमेरमा लभ म्यारिज गरी 13 वर्ष नपुग्दै बच्चा जन्माउने बहिनीहरू, आज म भारतको गौरीफण्डा भन्ने ठाउँबाट भारू 10 पढी नेपाली सोलनेरुमा भजिएको कुरा तपाईँहरू सबैलाई थाहा नै छ, र यदि म जितेर गएको खण्डमा फुलमुन्द्री खानेछु भन्ने आशा पनि मैले गरेकै छु। अर्को कुरा, तपाईँहरूले पनि मैले सहयोग नगरेको होइन, सैगडा 5 का दरले पैसा दिएकै हो र सहब्याज मैले असुल गरेकै हो, र म यदि मन्त्री भयो भने यो गाउँ र ठाउँलाई मसानघाट जस्तै बनाउन सकेन भने मेरो नाम पद्दो नै। धेरै बकवास गर्नु केही छैन, मलाई अत्याधिक बहुमूल्य पक्कै नै विजय गराउनु हुनेछ भन्ने आशा गर्दै तपाईँहरूलाई ठाडी भाका गीत सुनाउन चाहन्छु। धन्यवाद। हे सुख भाइ ना भए गरीब के दुखै
बिजुली बाले छु दैला दैला खाने पानी हे गरीब पाले छु धानी खाथम सुका धानी खाथम सुका पोली हे इसकुलाको केटा केटी सुधारन हे राम राम बोलाउला दाजु भाइ मिलेरौला हे राम राम बोलाउला दाजु